सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेको छ। नदीमा पानीको बहाव बढ्न थालेपछि तटीय क्षेत्रमा सतर्कता बढाइएको छ। बहाव बढेसँगै सुनसरी प्रशासनले नदीमा डुङ्गा चलाउन पूर्ण रूपमा रोक लगाएको छ। त्यस्तै माछा मार्ने तथा बाढीले बगाएर ल्याएका दाउरा नदीबाट झिक्ने कार्यमा समेत प्रशासनले रोक लगाएको छ। नदीको जल स्तर बढ्दो क्रममा रहेसँगै प्रशासनले कोशीको बाँध तथा स्पर र नोज अनुगमनको कार्यलाई समेत निरन्तरता दिएको छ। साथै सम्भावित विपत्तिलाई मध्यनजर गर्दै खोज तथा उद्धारका लागि सुरक्षाकर्मीको टोली तयारी अवस्थामा राखिएको सुनसरीका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। नदीको बहाव बढ्दो क्रममा देखिए पनि अहिलेसम्म कहीँ कतै खतरा भने नरहेको प्रमुख जिल्ला अधिकारी यादवको भनाइ छ। कोशी ब्यारेज नियन्त्रण कक्षका अनुसार सोमबारसम्म सामान्य अवस्थामा रहेको नदीको बहाव पछिल्लो 24 घण्टा यता भने बढ्दो क्रममा रहेको छ। पूर्वी भेगको पहाडी क्षेत्रमा अविरल वर्षासँगै कोशी नदीको जल स्तर बढ्दो क्रममा देखिएको ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। पछिल्लो मापन अनुसार सप्तकोशी नदीमा पानीको बहाव 1,26,505 क्युसेक प्रति सेकेन्ड रहेको छ। ब्यारेजका 16 ढोका खोलिएका छन्। नदीको बहाव बढ्दो क्रममा रहे पनि सबै तटबन्ध तथा स्परहरू सुरक्षित रहेको सुनसरीका प्रमुख जिल्लाधिकारी यादवले जानकारी दिनुभयो।